यो फर्केर आउनलाई बाध्य स्वर्ग पुर्याउनै सकेन कमजोर पण्डितले गरेको श्राद्ध यो पुनः जन्मनी होइन मेरो मस्तिष्कलाई खाँचो उक्त आराम दिराथे म सङ्गीतबाट बिलाथे त अघि बढ्न कारण दिराथे यो धेरै भयो हल्ला सबजना छोरीहरू चुप्लास झुक्केर भुक्लास अनि मुटु फुट्नेरी कुद्लास सबजना बोल्दा म भने बस्दिए चुपचाप अब तेरो दाइहरू बोल्दा त भाइहरू चुप लाग इतिहास फर्केर आउँछ संकट काल लिएर आउँछ खतरा र्याप गीत गाउँछ मेरो नाम इतिहास भन्दा सुनाउँछ म त्यति चलपल्ने दिन्न त्यही पनि हाइप हेर्दा म आफै आश्चर्यजनक मेरो इतिहास लेख्ने कलमको बसी मेरो आफ्नै शब्दको रगत मेरो काम गर्ने तरिका फरक नेपाली सङ्गीतको अमूल्य प्रडक्ट तर योद्धाको आफ्नै छ जगत त्यही माथि कदर गर्दछ सडक तर कठिन छ यात्रा दबाबले ननिन्द्र लाग्छ यो घृणाले भरिएको सेरो